साथीहरू आज मैले 55 फिटको बाटोमा रहेको जग्गालाई लिएर आएको छु। फुल्ली कमर्सियल खालको यस्तो मज्जाको घडेरी बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 2 को यो तल्लो भङ्गालमा छ। हेर्नुहोस् त 55 फिटको बाटो 33 फिट मोहडाको यो 4 आना क्षेत्रफलको घडेरी इमर्जेन्सी बिक्रीमा आएको छ। आसपासमा चलेको भन्दा आनामा 5-6 लाख रुपियाँ सस्तो छ है। हेर्न सक्नुहुन्छ एकदमै बीच सेन्टरमा रहेको छ, यानि कि यो सहज मार्ग देख्न सक्नुहुन्छ। यो तल्लो भङ्गालको सहज मार्गको बाट भित्र छिर्ने बित्तिकै टक्क हामी चाहिँ लगभग 100 मिटर अगाडि बढे पछाडि यो चोकमा आइपुग्दछौँ र यही नै चोकमा चाहिँ जग्गा रहेको छ। हेर्नुहोस् त पश्चिम र दक्षिण मोहडा फर्केको छ। एकदमै गजबको 55 फिट बाटोमा रहेको 33 फिट मोहडा, अलिकति पछाडि चाहिँ थोरै कम छ, थोरै चोसो रहेको छ र पछाडिपट्टि चाहिँ 27 फिट रहेको छ भने अगाडि चाहिँ 33 फिट मोहडा रहेको छ। साथीहरू यो गजबको घडेरी इमर्जेन्सी बिक्रीमा आएको छ। तपाईँहरू यदि चाहिँ कमर्सियल खालको जग्गा यो चाहिँ साथीहरू यो बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 2 को तल्लो भङ्गालमा सुन्दर बस्ती पनि भन्छ यसलाई, सुन्दर बस्तीमा रहेको छ भने चक्रपथबाट बुढानीलकण्ठतर्फ जाँदै गर्दाखेरिमा तपाईँ लगभग 1-1.5 किलोमिटर जति अगाडि बढिसके पछाडि त्यहाँ मानबहादुर मार्ग भन्ने आउँछ। त्यो मानबहादुर मार्गबाट चाहिँ हामीहरू राइट लागेर चाहिँ तल जान्छौँ। लगभग 1.5 किलोमिटर जति अगाडि बढिसके पछाडि तपाईँले सहज मार्गको चाहिँ गेट देख्नुहुनेछ। नजिकै करुणा हस्पिटल, भ्याली पब्लिक स्कुल र चाहिँ ढलान बाटो, लोकल गाडी घरै अगाडिबाट लाग्ने, पानी ढल सबै सुविधा भएको ठाउँमा रहेको यो आकर्षक घडेरी तपाईँको लागि पर्फेक्ट हुन सक्दछ। यो जग्गाको बारेमा थप बुझ्नको लागि सिधा जग्गाधनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। जग्गाधनीको सम्पर्क नम्बर 98511 04534 98511 04534 रहेको छ। उहाँलाई फोन गरेर जग्गाको बारेमा थप बुझेर यो जग्गालाई खरिद गर्नुहोला। मूल्य चाहिँ साथीहरू जम्मा 48 लाख रुपियाँ प्रति आनामा पनि केही मिलाएर दिने भन्नुभएको छ। आशा छ साथीहरू पक्कै पनि तपाईँलाई आजको यो जग्गा मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेट घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस्त भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।